नमस्ते सबैजनालाई। बिहानको डिस्कसन हाम्रो इकोलोजी च्याप्टरबाट थियो। आजको डिस्कसन हाम्रो अहिलेको डिस्कसन म गर्न गइरहेको छु एप्लिकेसन अफ बायोलोजीबाट। बायोलोजीको पास्ट इयर क्वेसन, एप्लिकेसन अफ बायोलोजीको पास्ट इयर क्वेसन। ल टाइम वेस्ट नगरिकन हामी आफ्नो क्वेसन तर्फ लागौँ। फर्स्ट क्वेसन हेरौँ त। Which one of the following can be used as biofertilizer? Can be used as biofertilizer. Biofertilizer यो मध्ये कुन युज गरिन्छ? राइजोबियम, इक्वेली र एगारिकस जेट्रोफा। इक्वेली हाम्रो स्मल इन्टेस्टाइनमा पाइन्छ र एगारिकस चाहिँ एगारिकस इडिबल मसरुमको एगारिकसलाई हामी खाने गर्छौँ। इडिबल हो, यो इडिबल मसरुम हो। एगारिकस चाहिँ हाम्रो इडिबल मसरुम हो, यसलाई चाहिँ भेजिटेबलको रूपमा युज गर्ने गर्छौँ हामी। अनि यो क्वेसनको एन्सर चाहिँ विच वान अफ द फ्लोइङ क्यान बी युज बायोफर्टिलाइजर? राइजोबियम। हेरौँ त। बायोफर्टिलाइजर आर द अर्गेनिजम डेट इनरिच द क्वालिटी अफ सोइल। बायोफर्टिलाइजर के गरिन्छ अरे? क्वालिटी अफ सोइलको क्वालिटी चाहिँ बढाइदिन्छ। डेट इनरिच द क्वालिटी अफ सोइल। मेन सोर्स बायोफर्टिलाइजरको मेन सोर्स चाहिँ के हो? ब्याक्टेरिया, फंगी, ब्याक्टेरिया फंगी र सानो ब्याक्टेरिया मेन सोर्स बायोफर्टिलाइजरको। हेरौँ त केही इक्जाम्पलहरू बायोफर्टिलाइजरको केही इक्जाम्पलहरू। ब्याक्टेरिया एज बायोफर्टिलाइजर। ब्याक्टेरिया चाहिँ कुन ब्याक्टेरिया पर्छ बायोफर्टिलाइजरको रूपमा? राइजोबियम, एजोबैक्टर्स, क्लस्ट्रिडियम, बैसिलस, पोलिमिक्सा, रोडोप्सिलिन र क्रोमाटिजम र एजोस्पाइरुलम। अनि ब्लू ग्रीन अल्गीको चाहिँ बायोफर्टिलाइजरको रूपमा कुन ब्लू ग्रीन अल्गी युज हुन्छ? हेरौँ त। एनाबेना, एजोला, नस्टक र एलोसिरा र प्ल्याक्टोनेमा। टर्महरू नि गाह्रो छ, एक्सप्लेनेसन त्यो प्रोनाउन्सिएसन गर्नमा नि गाह्रो भइरहेछ मलाई। बोटनीको टर्महरू नै यस्तो हुन्छ। ल बीजीएमा कुन रे? एनाबेना, नस्टक। यो दुईवटा चाहिँ याद गर्नु होला है। बीजीएमा चाहिँ एनाबेना, यो इम्पोर्टेन्ट हो बीजीएको लागि, एनाबेना र नस्टक। फंगीमा त एउटै माइकोरिजा। फंगीको लागि एउटै याद गरे पुग्छ है। फंगीको लागि फंगी एज बायोफर्टिलाइजर माइकोरिजा। ल क्वेसन नम्बर 2 तर्फ लागौँ। कमेन्ट नि गर्नु होला है सबैजना। क्वेसनको एन्सरको कमेन्ट नि दिनु होला, म चाहिँ हेरिरहेको हुन्छु यहाँ। क्वेसन नम्बर 2। केमिकल स्ट्रक्चर प्रिपेयर्ड फ्रम द प्रोटीन एन्टिजेन। केमिकल स्ट्रक्चर प्रिपेयर्ड फ्रम प्रोटीन एन्टिजेन of the other animal which confirm immunity to particular virus are। यसको एन्सर के हुन्छ? केमिकल स्ट्रक्चर प्रिपेयर्ड फ्रम द प्रोटीन। यसको एन्सर हाम्रो के हुन गयो? भ्याक्सिन। यसको एन्सर के हाम्रो? भ्याक्सिन। हेरौँ त भ्याक्सिन कसलाई भन्छ? भ्याक्सिन आर सस्पेन्सन अफ किल्ड और मोडिफाइड पैथोजेनिक माइक्रो अर्ग्यानिजम। भ्याक्सिन आर सस्पेन्सन अफ किल्ड और मोडिफाइड पैथोजेनिक माइक्रो अर्ग्यानिजम। व्हेन इन्जेक्टेड इन्टु द एनिमल दिज प्रोड्युस इम्युनिटी। दिज भ्याक्सिनले के गर्छ अरे? हाम्रो बडीमा हाम्रो बडीलाई इम्युनिटी प्रोभाइड गर्छ टु अ पार्टिकुलर डिजिज। सबै डिजिजको लागि होइन, कुनै पार्टिकुलर डिजिजको लागि पार्टिकुलर भ्याक्सिन नै बनाएको हुन्छ है। पार्टिकुलर डिजिज नै दिनुपर्छ। एउटा भ्याक्सिनको डोज दिएर सबै डिजिजमा काम लाग्दैन। नेक्स्ट क्वेसन हेरौँ त। म्युल इज द रिजल्ट अफ क्रस ब्रिडिङ। म्युल चाहिँ भनेको के हो? पहिला म्युल चाहिँ भनेको फिमेल डङ्की क्रस बिट्विन मेल डङ्की र फिमेल हर्स। सरी, म्युल चाहिँ के हो? मेल डङ्की र फिमेल हर्स। हेरौँ त। म्युल इज अ रिजल्ट अफ क्रस ब्रिडिङ हो कि इनब्रिडिङ हो कि इन्टर स्पेसिफिक ब्रिडिङ? स्पेसिस नै डिफ्रेन्स छ भने हाम्रो एन्सर इन्टर स्पेसिफिक ब्रिडिङ। के हुन गयो हाम्रो एन्सर? इन्टर स्पेसिफिक ब्रिडिङ। हेरौँ त। म्युल भनेको क्रस बिट्विन मेल डङ्की
मेल डङ्की र फिमेल हर्स। अझ इक्जाम्पल हेर्नु त हिनी कसको प्रोडक्ट रे? हिनी कसको प्रोडक्ट? फिमेल डङ्की र मेल हर्स। हिनी भनेको फिमेल डङ्की र मेल हर्स। अनि लाइगर त सबैलाई थाहा होला। लाइगर त सबैलाई थाहा होला। मेल लायन र फिमेल टाइगर। मेल लायन र फिमेल टाइगर। अनि टाइगन पनि थाहा होला। टाइगन भनेको मेल टाइगर र फिमेल लायन। ल नेक्स्ट क्वेसन। लक्ष्मीनारायण यादव सी। थ्याङ्क यू। लक्ष्मीनारायण यादवले कमेन्ट गरिराख्नु भएको छ सी नै हो, इन्टरस्पेसिफिक ब्रिडिङ। ल क्वेसन नम्बर 4 को एन्सर भनौँ त। अलमोस्ट अल फार्मास्युटिकल प्रोडक्ट प्रोड्युस्ड बाई डिएनए टेक्नोलोजी आर। अलमोस्ट अल फार्मास्युटिकल कम्पनी है, अलमोस्ट अल फार्मास्युटिकल प्रोडक्ट प्रोड्युस्ड बाई डिएनए टेक्नोलोजी आर। के प्रोटिन त गर्दैन, हर्मोन पनि गर्दैन, गर्ने चाहिँ के हो? फार्मास्युटिकल कम्पनीले एन्टिबायोटिक के प्रोड्युस गर्छ? एन्टिबायोटिक। एन्टिबायोटिक चाहिँ भनेको के हो? एन्टिबायोटिक हेरौँ त। एन्टिबायोटिक कन्स्टिट्युट अ स्पेसल क्लास अफ ड्रग केमोथेरापिक एजेन्ट प्रोड्युस्ड बाई द माइक्रोबियल एक्टिभिटी। यो चाहिँ स्पेसल क्लास अफ ड्रग रहेछ है, एन्टिबायोटिक। सबैलाई थाहा होला एन्टिबायोटिकको बारेमा। अनि एन्टिबायोटिक चाहिँ कसको? एन्टिबायोटिकले ब्याक्टेरिया र फङ्गाईलाई ग्रोथ गर्नमा रोक्छ है। एन्टिबायोटिक इन्हिबिट द ग्रोथ अफ ब्याक्टेरिया एन्ड फङ्गाई। ग्रोथ गर्न दिँदैन र त्यो एन्टिबायोटिकले भाइरसलाई कन्ट्रोल गर्न सक्दैन। यो पनि ध्यानमा राख्नु, सोधिरा हुन्छ कि एन्टिबायोटिक भाइरसमाथि किन चाहिँ त्यो युज हुँदैन, किनभने त्यसको मेटाबोलिजम क्वेसन नम्बर 5 मा आउँदा रिप्रोड्युसिङ न्यू प्लान्ट बाई सेल इन्स्टेड अफ सिड इज नोन एज। रिप्रोड्युसिङ न्यू प्लान्ट बाई सेल इन्स्टेड अफ सिड इज नोन एज। कुन कल्चर हो हाम्रो? यो चाहिँ टिस्यु कल्चर। प्लान्ट ब्रिडिङ त एउटा प्लान्ट र अर्को प्लान्टको क्रस गराए पछि नै हुन्छ, अर्गन ट्रान्सप्लान्ट भएन, जेनेटिक इन्जिनियरिङ भएन। यहाँ हामी त इन्स्टेड अफ सिड नयुज गरेर त्यसको सेल युज गर्छौँ। त्यस्तो कल्चरलाई हामी के भन्छौँ? टिस्यु कल्चर। र त अब नेक्स्ट क्वेसन। बायोफर्टिलाइजर्स आर। बायोफर्टिलाइजर्स भनेको के हो? लक्ष्मीनारायणले कमेन्ट गरिराख्नु छ बी। ल थ्याङ्क यू। बायोफर्टिलाइजर कमेन्ट गर्दाखेरि क्वेसन नम्बर लेखेर चाहिँ कमेन्ट गर्नु है। 2 को बी नेक्स्ट। ल बायोफर्टिलाइजर्स आर 5 को चाहिँ बी भन्नुभयो लक्ष्मीनारायणले। टिस्यु कल्चर ठिक छ। ल 6 नम्बर बायोफर्टिलाइजर आर। हेरौँ त अप्सन। लो कस्ट इनपुट एन्ड डु नट पोल्युट द इन्भाइरोमेन्ट। यो मिलिरहेछ। अप्सन बी सी डी पनि हेरौँ। हाई कस्ट इनपुट एन्ड डु नट पोल्युट द इन्भाइरोमेन्ट। यो मिलिरहेछ, तर यो मिलिरहेको छैन। हाई कस्ट इनपुट छैन यो। लो कस्ट इनपुट बट पोल्युट इन्भाइरोमेन्ट। यो मिलिरहेछ, यो मिलिरहेको छैन। हेरौँ त डीमा हाई कस्ट इनपुट एन्ड पोल्युट द इन्भाइरोमेन्ट। यो त मिल्दैन। हाम्रो एन्सर के हुन गयो? लो कस्ट इनपुट एन्ड डु नट पोल्युट इन्भाइरोमेन्ट। के एन्सर हुन गयो? ए। द फर्टिलाइजर अफ बायोकेमिकल ओरिजिन आर कल्ड बायोफर्टिलाइजर। बायोफर्टिलाइजर भनेको के हो रे? द फर्टिलाइजर अफ बायोलोजिकल ओरिजिन आर कल्ड बायोफर्टिलाइजर। क्वेसन नम्बर 7 मा आउ त। 6 को ए भन्नुभयो लक्ष्मीनारायण। ठिक छ, एकजनाले मात्रै कमेन्ट गरिराख्नु भएको छ अहिले। क्वेसन नम्बर 7। हाइब्रिड्स आर अफन सुपेरियर ओभर देयर प्यारेन्ट्स। हाइब्रिड्स आर अफन सुपेरियर ओभर देयर प्यारेन्ट्स। द फेनोमेना इज कल्ड। यो यसको एन्सर चाहिँ हेट्रोसिस हो। इमोसुकुलेसन र इन्टरस्पेसिफिक हाइब्रिडाइजेसन भनेको चाहिँ के हो म यहाँ भनिदिन्छु है। हेरौँ त। हेट्रोसिस भनेको के हो? इट इज द सुपेरियोरिटी अफ द हाइब्रिड ओभर आइदर प्यारेन्ट इन वन or more trait. It is the superiority of hybrid over either parent or in one more trait. अनि heterosis lost by inbreeding. Emasculation भनेको के हो? Emasculation removal of stamen from female parents. Removal of stamen from female parents before they burst and shed their pollen. र
र इन्ट्रा स्पेसिफिक र इन्टर स्पेसिफिक भनेको चाहिँ को इन्ट्रा भनेको सेम, इन्ट्रा भनेको के रे इन्ट्रा भनेको सेम र इन्टर भनेको डिफरेन्ट। हेरौँ त बिट्विन द सेम स्पेसिस र इन्टर भनेको बिट्विन टू डिफरेन्ट भेराइटिज अफ सेम स्पेसिस, बिट्विन टू डिफरेन्ट भेराइटिज अनि इन्ट्रामा बिट्विन द सेम स्पेसिस। ल नेक्स्ट क्वेश्चनतिर लागौँ। लक्ष्मीनारायण यादव 7 को बी भन्नुभयो हेट्रोसिस गुड। क्वेश्चन नंबर 8 व्हिच अफ द फ्लोइङ सर्व्स एज अ बायो फर्टिलाइजर। बायो फर्टिलाइजरको एक्जाम्पल मैले लेखाइदिइसकेको छु। के थियो यसमा हेरौँ त स्पाइरोग्रा थियो थिएन, एजोला नै हो हाम्रो एन्सर बायो फर्टिलाइजर। तुलसी मेडिसिन प्लान्ट, तुलसी के रे मेडिसिन प्लान्ट, तुलसी मेडिसिन युज्ड मेडिसिन प्लान्ट। एग्रिगास इडिबल मशरूम, ल क्वेश्चन नंबर 9 chemical substance derived from living source that has the capacity of inhibit the growth or destroy micro। अघि नै यो कसको डिफिनेसन छ that have inhibit the growth, inhibit रोक्ने ग्रोथ हुन दिन भन्दा त्यसलाई रोकिराख्नु, ग्रोथ नहुन दिनु। ग्रोथ और destroy the microbes is known as antibiotic, आओ त यहाँ 10 नम्बरमा which one of the following is a biofertilizer। बायोफर्टिलाइजर फेरि इक्जाम्पल के थियो बायोफर्टिलाइजरको, यो छैन, यो भएन, त्यसले यो पनि भएन, सिनी भएन अनि डी हेरौँ त एनाबेना एजोला इक्जाम्पलमा थियो लेखाको अगाडिको। ल हाम्रो एन्सर डी हुन गयो। क्वेश्चन नम्बर 11 हेरौँ त एन्टिबायोटिक आर युज्ड एट बैक्टेरियोसाइड। एन्टिबायोटिक आर युज्ड एट बैक्टेरियोसाइड। थ्योरेटिकल क्वेश्चनहरु छ सबै याद। व्हिच वान इज अ बायोफर्टिलाइजर। यहाँ हेरौँ त बायोफर्टिलाइजरमा नस्टक पनि पर्छ र ब्यासिली पनि पर्छ। जाने चाहिँ कुनमा हो? हाम्रो एन्सर चाहिँ रसिका बस्नेत डी 10 को डी। क्वेश्चन नम्बर 12 को भन्नुस् त व्हिच वान इज अ बायोफर्टिलाइजर। क्वेश्चन नम्बर 12 को व्हिच वान इज बायोफर्टिलाइजर। नस्टकमा जाने कि ब्यासिलीमा जाने? कसको बारेमा त थाहा भएन यो बायोफर्टिलाइजर छ किन भनेर। यहाँ छ भने अल दिनुपर्ने, यहाँ डीमा अल दिएको भए हामी अलमा जान्थ्यौँ। तर यहाँ हेर्नु त बिजी हो, नस्टक चाहिँ बिजी हो, यो चाहिँ ब्याक्टेरिया हो। क्वेश्चनमा तोकिदिनु पर्यो कि व्हिच वान बिजिए इज अ बायोफर्टिलाइजर या त व्हिच वान ब्याक्टेरिया इज अ बायोफर्टिलाइजर। बिजिए हाम्रो यो क्वेश्चनमा हाम्रो दुईटै एन्सर छ, यो नस्टक पनि हुन्छ र ब्यासिली पनि हुन्छ। यो नस्टक बिजिए एज अ बायोफर्टिलाइजर अनि यो चाहिँ ब्याक्टेरिया एक्ट एज अ प्रायोरिटी नै दिनुपर्ने हो भने म नस्टकतिर जान्छु। हेरौँ त एन्टिबायोटिक इन्हिबिट द ग्रोथ अफ ब्याक्टेरिया एन्ड फङ्गी एन्ड भाइरस पढाइसकेको छौँ, भइसक्यो। स्ट्रेप्टोसिन इज युजफुल फर ट्रिटमेन्ट अफ बोथ ग्राम। यो एन्टिबायोटिक चाहिँ याद राख्नु है। स्ट्रेप्टोसिन युजफुल फर ट्रिटमेन्ट अफ बोथ ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया। स्ट्रेप्टोसिन यूज बोथ ट्रिटमेंट अफ ग्राम पोजिटिव र ग्राम नेगेटिव बैक्टेरिया। अनि ग्राम पोजिटिव बैक्टेरिया आर यूजली मोर सेंसिटिव टू एंटीबायोटिक देन ग्राम नेगेटिव बैक्टेरिया। ग्राम पोजिटिव बैक्टेरिया आर यूजली मोर सेंसिटिव देन ग्राम नेगेटिव बैक्टेरिया। ल नेक्स्ट में आउँदा टू ऑब्टेन भाइरस फ्री प्लांट व्हिच टेक्नोलॉजी इज परफॉर्म्ड। भाइरस फ्री प्लांट हामीलाई चाहियो सुट टिप कल्चर कि माइक्रो प्रोपागेसन कि रूट टिप कल्चर कि ग्राफ्टिंग। ग्राफ्टिङबाट त छैन भाइरस फ्री प्लांट ऑब्टेन गर्न, किनभने त्यस ग्राफ्टिङमा दुईवटा प्लांट हुनु पर्यो। अनि माइक्रो प्रोपागेसन सुट टिप कल्चर को यसलाई मेरिस्टेम कल्चर नै भन्छ है। मेरिस्टेम कल्चर नै भन्छ। हामीलाई भाइरस फ्री चाहियो,
हामीलाई टु अब्टेन भाइरस फ्री प्लान्टको लागि कुन टेक्नोलोजी युज गर्छौँ हामी सुट टिप कल्चर कुन कल्चर सुट टिप कल्चर आउ त क्वेसन नम्बर 14 मा इन अर्डर टु अब्टेन सेम क्वेसन अप्सन डिफरेन्ट छ क्वेसन सेम छैन क्वेसन त सेम छ अप्सन डिफरेन्ट इन अर्डर टु अब्टेन डिजिज फ्री प्लान्ट अब डिजिज फ्री प्लान्ट थ्रु टिस्यू कल्चर टेक्निक द बेस्ट मेथड इज त्यही सुट टिप कल्चर कुन कल्चर सुट टिप कल्चर भन्नाले मेरिस्टेम कल्चर एन्थर कल्चर भनेको त्यो अर्को प्लान्टबाट अर्को यहाँ एन्थर आर युजड एक्स प्लान्ट फर प्लान्ट टिस्यू कल्चर एन्थर आर युजड एक्स प्लान्ट फर प्लान्ट टिस्यू कल्चर एन्थर कल्चर इज अ मीन्स फर प्रोड्युसिङ हेप्लोइड एन्थर कल्चर इज मीन्स फर प्रोड्युसिङ हेप्लोइड प्लान्ट फ्रम पोलन ग्रेन एन्थर क्यालस र प्लान्ट यहाँ प्रोटोप्लास्ट पनि अप्सनमा छ है प्रोटोप्लास्ट कल्चर भनेको चाहिँ के हो सेल विदाउट सेल वाल प्रोटोप्लास्ट कल्चर भनेको कस्तो कल्चर हो सेल विदाउट सेल वाल ल 15 मा आउँदा भाइरस फ्री कल्चर अफ प्लान्ट क्यान बी अब्टेन फ्रम फेरि त्यही आयो हाम्रो क्वेसन एपिकल मेरिस्टेम सुट कल्चर सी शर्मा आइसक्यो बी क्वेसन नम्बर लेखेर चाहिँ अप्सन एन्सर कमेन्ट गर्दै गर्नु है क्वेसन नम्बर लेखेर अनि कमेन्ट गर्नु यसको क्वेसन नम्बर यतिको एन्सर यो हो भने क्वेसन नम्बर 16 हेरौँ त द बायो फर्टिलाइजर्स आर अगाडिकै क्वेसनमा मैले एक्जाम्पल लेखाइसकेको छु बायो फर्टिलाइजर एकचोटि अझै देखाइदिन्छु म स्लाइड बायो फर्टिलाइजर ब्याक्टेरियाको लागि राइजोबियम एजोब्याक्टर क्लोस्ट्रिडियम ब्यासिलस पोलिमिक्जा रोडोस्पाइरुलम र क्रोमाटिजम र एउटा एजोस्पाइरुलम र ब्लू ग्रीनको लागि एनाभेना र नोस्टकलाई याद राख्नु है यही सोधिरहेको हुन्छ मोस्टली बीजीएको लागि अप्सनमा यही हुन्छ हाम्रो एनाभेना र नोस्टक र एजोला एउटा यो नि एजोला र फङ्गीमा माइकोरिजा अब क्वेसन नम्बर 16 मा आउ त क्वेसन नम्बर 6 द बायो फर्टिलाइजर आर फर्स्टैमा छ हाम्रो अप्सन हेरौँ त एनाभेना र एजोला एन्सर के हुन गयो एनाभेना र एजोला क्वेसन नम्बर सन्तोषी शर्मा 16 को ए थ्याङ्क यू फर्टिलाइजर प्रोड्युस बाई बायोटेक्नोलोजी भएन काउ डङ्क मेनुअर एन्ड फर यार्ड वेस्ट भएन क्विक ग्रोइङ क्रप्स प्लग्ड अन्डर सोइल यो नि भएन क्वेसन नम्बर 17 मा हाम्रो एन्सर यसको ए भयो 17 मा पीसीआर यो हाइलाइट क्वेसन हो यो पालि सोध्छन् नै किनभने कोरोनाले गर्दा यो क्वेसन हाइलाइटमा छ है पीसीआर टेस्ट पोलिमरेज चेन रिएक्सन यसको फुल फर्म नि सोध्न सक्छ पीसीआर को पोलिमरेज चेन रिएक्सन इज युज्ड फर पोलिमरेज चेन रिएक्सन इज युज्ड फर एमिनो एसिड सेन्सिटिभ प्रोटिन सेन्सिटिभ त राइबोजोमले गर्ने हो डीएनए एप्लिफिकेसन क्वेसन नम्बर 17 को एन्सर देऊ त कमेन्ट गर्नुस् क्वेसन नम्बर 17 को एन्सर क्वेसन नम्बर 17 आउँछ भने गर्नुस् त पीसीआर युज्ड फर पीसीआर 17 को बी सन्तोषी शर्मा प्रोटिन सिन्थेसिस हुँदैन है प्रोटिन सिन्थेसिस गर्ने त राइबोजोमले हो नि प्रोटिन सिन्थेसिस गर्ने त राइबोजोमले हो नि यसको 17 को चाहिँ एन्सर हाम्रो सी हुन्छ डीएनए एम्प्लिफिकेसन हेरौँ त मोलिकुलर डायग्नोसिस पीसीआर एम्प्लिफिकेसन प्रोडक्शन of multiple copies of DNA or gene or DNA from single genetic material or DNA PCR यो ट्युबरक्लोसिसको लागि मेनली युज गरिन्छ पीसीआर इज जनरली डन ड्युरिङ द डायग्नोसिस अफ ट्युबरक्लोसिसको डायग्नोसिसको टाइममा युज गर्ने डायग्नोसिस अफ ट्युबरक्लोसिस पीसीआर ल क्वेसन नम्बर 18 मा आउँ त 18 every carbohydrate is ribose and deoxyribose triose and tetrose pentose and hexose र aldose की ketose carbohydrate every carbohydrate के हुन गयो आन्सर एल्डोज र कीटोज हेरौँ त कार्बोहाइड्रेट आर डिस्क्राइब एज हाइड्रेटेड प्रोडक्ट अफ कार्बन जनरल फर्मुला के हो हाम्रो यसको जनरल फर्मुला CnH2ON
सी जनरल फर्मुला कार्बोहाइड्रेट को CnH2O को होल N र एभ्री कार्बोहाइड्रेट इज द पोलिमर अफ एल्डोज यानी कि अल्डिहाइड ग्रुप र कीटोज हैविंग कीटोन ग्रुप। आंसर के हुन गयो डी एल्डोज र कीटोज, एल्डोज एंड कीटोज। नेक्स्ट क्वेश्चन में आउ त बायो फर्टिलाइजर इन क्रॉप is improved by supplementing biofertilizer in crop is improved by supplementing nitrogen fertilizer यहाँ नाइट्रोजन फर्टिलाइजर हुनु पर्ने फर्टिलाइजर। यसको आन्सर चाहिँ के हो बायो फर्टिलाइजर। हामी के युज गर्छौं फोस्फेट फर्टिलाइजर खेतमा फोस्फेट फर्टिलाइजर युरिया र क्याल्सियम फर्टिलाइजर युज गर्ने मेनली चाहिँ फोस्फेट फर्टिलाइजर युज गर्ने गर्छौं हामी क्रपको लागि। युरिया नि युज गरिन्छ तर बायो फर्टिलाइजर चाहिँ फोस्फेट फर्टिलाइजर हो एक्चुअलीमा। ल क्वेश्चन नम्बर 20 साइनोबैक्टेरिया आर पार्टिकुलरली युजफुल एज अ बायो फर्टिलाइजर इन द फिल्ड अफ राइस। अल्गी पढाउँदाखेरि मैले भने थिए यो क्वेश्चन मैले गराएको थिएँ साइनोबैक्टेरिया आर पार्टिकुलरली युज एज अ बायो फर्टिलाइजर। राइसको फिल्डमा कुन साइनोबैक्टेरिया युज गरिन्छ एक्ट एज अ बायो फर्टिलाइजर राइस। हेरौँ त एजोला एनाबेना सिम्बायोटिक सिस्टम इन द मेन बायो फर्टिलाइजर व्हिच इज इन्क्लुडेड इन राइस पेडी। यो चाहिँ एजोला एनाबेना चाहिँ युज गर्ने साउथ कन्ट्रीमा राइसको फिल्डमा चाहिँ साउथ एसिया कन्ट्रीमा चाहिँ युज गरिन्छ मेनली साउथ एसिया कन्ट्रीमा एजोला एनाबेना सिम्बायोसिस रिलेसन यो कुन कन्ट्री साउथतिर चाहिँ युज गरिन्छ साउथ एसिया कन्ट्रीतिर राइसको फिल्डमा। सोधिन्छ कि राइसको फिल्डमा कुन साइनोबैक्टेरिया चाहिँ युज गरिन्छ भने एजोला र एनाबेना कुनै एउटा अप्सनमा हुन्छ एजोला र एनाबेना मध्ये। क्वेश्चन नम्बर 20 को डी। थ्याङ्क यू सन्तोषी शर्मा 20 को डी भन्नुभएको छ थ्याङ्क यू। क्वेश्चन नम्बर 21 ड्यूरिङ द अल्कोहोलिक फर्मेन्टेसन एसिटाल्डिहाइड इज कन्भर्टेड इन्टु इथाइल अल्कोहल बाय द युटिलाइजेसन अफ 1 मोलिक्युल अफ NADPH2। ड्यूरिङ अल्कोहल फर्मेन्टेसनको टाइममा एसिटाल्डिहाइड इज कन्भर्टेड इन्टु इथाइल अल्कोहल बाय द युटिलाइजेसन अफ 1 molecule of NADPH2 1 molecule of NADPH2। हेरौँ त acetaldehyde along with 1 mole of NADH2 under the action of ethyl dehydrogenase र ethyl alcohol and NAD is formed। Question number 22 penicillin which is widely used antibiotic is obtained from। पेनिसुलिन चाहिँ फर्स्ट हाम्रो एन्टिबायोटिक हो है यो चाहिँ याद राख्नु पेनिसुलिन चाहिँ फर्स्ट एन्टिबायोटिक केबाट obtain गरेको थियो फंगाईबाट। पेनिसुलिन फर्स्ट एन्टिबायोटिक obtained from fungi। पेनिसुलिन is which is widely used as antibiotic is obtained from fungi Fermentation is the process of fermentation is an process कुन प्रोसेस इंडो कि इक्जो इंडो भन्नाले हिट इभल्व इक्जो भन्नाले हिट एब्जर्भ सरी इक्जो भन्नाले हिट एनर्जी एब्जर्भ इंडो भन्नाले हिट एनर्जी इंडो भन्नाले इभल्व ठीक नै छ इंडोथर्मिक भन्नाले हिट एभल्व र एक्जो भन्नाले हिट एब्जर्भ इन्भल्व र यसको इंडोथर्मिक रिएक्सन हिट इभल्व इंडोथर्मिक भन्नाले इंडोथर्मिक हिट एब्जर्भ fermentation is the process of exothermic reaction both हुँदैन है fermentation is a सन्तोष 22 को बी भन्नुभएको छ
20T को फंगाई फर्मेन्टेसन इज अ एक्जोथर्मिक प्रोसेस फर्मेन्टेसन इज अ हिट इभल्भ ल क्वेश्चन नंबर यहाँ त फर्मेन्टेसन इज द यहाँ क्वेश्चन नंबर 23 मा नै हेरौँ त फर्मेन्टेसन इज द ऑक्सीडेटिव डिकम्पोजिसन अफ कम्प्लेक्स अर्गेनिक कंपाउंड थ्रू द एक्शन of enzyme produced by microorganism. Fermentation can be anaerobic or aerobic. Fermentation can be anaerobic or aerobic. Fermentation can be anaerobic or aerobic. Penicillin is derived from भइसक्यो क्वेशन पेनिसिलिन इज derived from fungi. फर्स्ट एन्टिबायोटिक मैले भनिसकेको छु फर्स्ट एन्टिबायोटिक पेनिसिलिन वन्डर ड्रग वाज obtained from यो फंगाईको नाम याद राखौँ कुन फंगीबाट obtain गरेको छ पेनिसुलियम नोटाटमबाट obtain गरे हो पेनिसिलियम नोटाटमबाट obtain गरे हो पेनिसिलिन फर्स्ट एन्टिबायोटिक ड्रग बाय सर एलेक्जेन्डर फ्लेमिङ इन 1929 डेट चाहिँ सोध्दैन चाहिँ साइन्टिस्टको नाम सोध्न सक्छ सर कसले चाहिँ पेनिसिलिनको बनाएको चाहिँ फर्स्ट सर एलेक्जेन्डर फ्लेमिङले ल क्वेशन नंबर 25 एन्टिबायोटिक फेल्स टु एक्ट अन भाइरस बिकज किन काम गर्दैन भाइरसमाथि एन्टिबायोटिक किन काम गर्दैन भाइरसमाथि दे मल्टिप्लाई ओन्ली इनसाइड द सेल अफ द ब्याक्टेरिया दे हैव नो मेटाबोलिजम अफ देयर सेल दे हैव थिक प्रोटीन कोट कल्ड क्याप्सिड दे आर ओब्लिगेट इंट्रासेलुलर क्वेशन नंबर 25 को एन्सर दिनु त मलाई म एक मिनट वेट गर्छु क्वेशन नंबर 25 को एन्सर दिनुस् त कमेन्टमा एन्टिबायोटिक ब्याक्टेरिया माथि किन काम गर्दैन क्वेशन नंबर 25 कमेन्ट गर्नु है कमेन्ट गर्नु क्वेशन नंबर 24 को बी भन्नुभयो 24 को चाहिँ ए हो कि पेनिसिलिन derived from fungi बी हैन क्वेशन नंबर 25 भने मैले क्वेशन नंबर 25 को एन्सर दिनु न एन्टिबायोटिक फेल्स टु एक्ट अन भाइरस बिकज क्वेशन नंबर 25 को बी भन्नु होला ठीक छ बिकज दे हैव नो मेटाबोलिजम अफ देयर सेल दे मल्टिप्लाई ओन्ली इनसाइड द सेल अफ ब्याक्टेरिया यो हुँदैन दे हैव थिक प्रोटीन कोट कल क्याप्सिड यो हुँदैन दे आर ओब्लिगेट इंट्रासेलुलर यो नि हुँदैन हेरौँ त एन्टिबायोटिक इनहिबिट द ग्रोथ अफ बैक्टेरिया एन्ड फंगाई antibiotic has no effect on virus because virus does not have its own metabolism virus is an obligate parasite it depends fully on host for its physiological activities बायोलोजिकल पजल पनि भन्छ है भाइरसलाई बायोलोजिकल पजल भाइरस पढाउँदाखेरि सबै भाइरसको अरु डिटेलमा पढ्नु कनेक्टिङ लिंक बिट्विन लिभिङ एन्ड नन लिभिङ थिंग्स नि भन्छ भाइरसलाई बायोलोजिकल पजल नि भनिया छ भाइरसलाई ल क्वेशन नंबर 26 पोटाटो डिजीज ड्यू टु पोटाटो डिजीज त हुने चाहिँ फंगीले नै हो त अप्सन दुईवटा हाम्रो गयो अल्गी र ब्याक्टेरियालाई हटाइदिउँ सबैभन्दा पहिला अब सेप्रोफाइटिक फंगाई हो कि पैरासाइटिक फंगाई क्वेश्चन नंबर 26 पोटाटो डिजीज इज ड्यू टू सेप्रोफाइटिक फंगाई कि पैरासाइटिक फंगाई हाम्रो आन्सर चाहिँ सेप्रोफाइटिक फंगाई हेरौँ त र लेट ब्लाइट अफ पोटाटो इज काउज्ड बाई फाइटोपैथोरिया इन्फेस्टेनस यो एउटा र अर्ली ब्लाइट अफ पोटाटो इज काउज्ड बाई अल्टरनेरिया सोलानी यो दुईवटा चाहिँ याद गर्नु है यो दुईवटा चाहिँ याद राखिराख्नु यो नि डिजीज हो काउज्ड caused by unicim अनि प्लान्ट फंगस और माइक्रोबस अर्ली ब्लाइट र लेट ब्लाइट अर्ली ब्लाइट सोधिरा हुन्छ अर्ली ब्लाइट र लेट ब्लाइट इज काउज्ड बाई अर्ली चाहिँ अल्टरनेरिया सोलानी र लेट चाहिँ फाइटोपैथोरा इन्फेस्टेन्स क्वेशन नंबर 26 मा फाइटोफोरा सन्दछ
यसमा चाहिँ अप्सनमा डाइरेक्टै फङ्गाई सोधेछ इजी भयो हाम्रो लागि पोटैटो डिजिज ड्यू टु सेप्रोफाइटिक फङ्गाई क्वेसन नम्बर 27 मा आउँछ पीसीआर मेक्स मेनी कपिज अफ डीएनए अगाडिको मैले भनिसकेको छु मेक कपिज अफ डीएनए और जीन्स इट इज टेक्निक टु कल्चर ल्याबोरेटरी भएन ट्रिट क्यान्सर यो नि भएन ट्रिट क्यान्सर डिटेक्ट एन्टिबायोटिक्स इन ह्युमन प्लाज्मा यो नि भएन 28 piece of plant used in tissue culture is piece of plant used in tissue culture is piece of plant यो एन्सर थाहा होला सबलाई कमेन्ट गर्नुस् त 20 नम्बर 8 को यो पढ्नु भएको होला piece of plant used in tissue culture is क्वेशन नम्बर 28 क्वेशन नम्बर 28 कमेन्ट गर्नु एक्स प्लान्ट हुन्छ के स्टक स्कायोन स्कियोन स्टक एन्ड स्कियोन स्टक र स्कियोन भनेको चाहिँ के हो स्टक ग्राफ्टिङ गर्दाखेरि नि स्टक चाहिँ मेन पार्टको रूपमा युज गरिन्छ रुट एउटा चाहिँ मेन लिन्छ रुटिङ हो यसको अर्थ ग्राफ्टिङ अफ रुटिङ त्यो अनि अर्को एक्स प्लान्टलाई ल्याएर त्यसमा जस्तै यो स्टक भयो एउटा प्लान्टको र डिफ्रेन्ट एउटा म्याङ्गो प्लान्टमा नि डिफ्रेन्ट भेराइटिजको मलाई आम फलाउनु छ डिफ्रेन्ट भेराइटिजको अनि डिफ्रेन्ट भेराइटिजको त्यसको स्टेम ल्याएर त्यसमा ग्राफ्टिङ गरेपछि त्यो चाहिँ स्क्योन भयो र त्यो यो चाहिँ एउटा मेन स्टक भयो हुन गयो 28 को भन्नु भयो एक्स प्लान्ट इज नोन एज एक्स प्लान्ट पिस अफ प्लान्ट इज नोन एज एक्स प्लान्ट स्टक र स्क्योनको बारेमा नि भनिदिइसकेको छु म ल नेक्स्ट क्वेसनमा जाउँ पार्ट्स अफ प्लान्ट रिमुभ फ्रम प्लान्ट बडीज डोट कल्चर इज नोन एज एक्स प्लान्ट र स्टक इज रूट सिस्टम फर ग्राफ्टिङ स्टक इज रूट सिस्टम फर ग्राफ्टिङ क्वेसन नम्बर 29 हु इज रिगार्डेड एज द फादर अफ जेनेटिक इन्जिनियरिङ हु इज रिगार्डेड एज द फादर अफ जेनेटिक इन्जिनियरिङ ब्याटसन हो कि पल बर्ग हो कि टीएच मोर्गन कि कार्ल इरिक्की हाम्रो एन्सर यसमा जेनेटिक इन्जिनियरिङको फादर चाहिँ पल बर्ग हेरौँ त ब्याटसन त मोडर्न जेनेटिक हो नि एक्सपेरिमेन्टल जेनेटिकको लागि फादर अफ एक्सपेरिमेन्टल जेनेटिक टीएच मोर्गन कार्ल इरिक्की क्वाइन द टर्म बायोटेक्नोलोजी अनि डीएनए फिंगर प्रिन्टिङ टेक्निक कसले निकाल्छ एलेक्स जेफ्री मोडर्न जेनेटिक ब्याटसन र जेनेटिक्स को फादर ग्रेगर जन मेन्डल ल भइसक्यो हाम्रो अब थोरै क्वेसन बाँकी छ 4-5 वटा पिस अफ प्लान्ट टिस्यु युज इन टिस्यु कल्चर इन एक्स प्लान्ट यो नि गराइसक्यो रिपिट भयो क्वेसन क्वेसन नम्बर 31 क्यालस चाहिँ भनेको के हो अ टिस्यु डेट फर्म्स इम्ब्रोइड सोमैटिक हाइब्रिड या अनऑर्गेनाइज्ड पेरेन्काइमेटस मास क्यालस इज अ unorganized parenchymatous mass हेरौँ त क्यालस कल्चर इज अ undifferentiated and unorganized mass of cell formed around cut to edge of segment X plant organs when placed in solidified culture medium 30 को ए भन्नुभयो 31 को सी क्यालस ल ठीक छ unorganized parenchymatous mass र 32 molecular seizure भन्नाले कट used in a genetic engineering is molecular seizure used in genetic engineering is seizure भन्नाले कट गर्ने डीएनए पोलिमरेज भन्ने बाइन्डिङ गर्छ त्यो डीएनए लिकेज पनि हैन रेस्ट्रिक्युलेटेड न्यूक्लियस हाम्रो आन्सर कट यानी कि कट सिजर भन्नाले कट नै हुन्छ हाम्रो आन्सर के हुन गयो सी रेस्ट्रिक्सनल न्यूक्लियस हेरौँ त क्रसिङ ओभर इज फेवर्ड बाय 3 मेन इन्जाइम इन्डोन्यूक्लियस फर ब्रेकडाउन इन्डोन्यूक्लियस को किन युज गर्छौं फर ब्रेकडाउन इन्डोन्यूक्लियस फर ब्रेकडाउन अनवाइन्डेज फर सेपरेसन र लिकेज फर रिजोइनिङ लिकेज फर रिजोइनिङ क्वेश्चन नंबर 33 हेरौँ त
द भ्याक्सिन प्रोड्युस्ड बाई डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी फल्स अन्डर, यो चाहिँ याद नै गर्नुपर्छ। सेकेन्ड जर्मिनेसन भ्याक्सिन, द भ्याक्सिन प्रोड्युस्ड बाई डिएनए टेक्नोलोजी फल्स अन्डर सेकेन्ड जर्मिनेसन भ्याक्सिन, यसलाई सेकेन्ड जर्मिनेसन भ्याक्सिन भन्छन्। यहाँ त द इन्जाइम युज्ड इन जेनेटिक इन्जिनियरिङ फर कटिङ डिएनए सेगमेन्ट, कटिङ या सिजर भयो भने हाम्रो एन्सर त्यही अगाडिको क्वेसनमा सिजर थियो, यसमा चाहिँ कटिङ डिएनए सेगमेन्ट इज रेस्ट्रिक्टेड न्युक्लियज। क्वेसन नम्बर 35 द अनडिफ्रेन्सिएटेड मास अफ सेल भइसकेको छ। द अनडिफ्रेन्सिएटेड मास अफ सेल भनेको के हो? फर्म ड्युरिङ द टिस्यु कल्चर इज द अनडिफ्रेन्सिएटेड मास अफ सेल। 35 अगाडिको क्वेसनमा मैले पठाइसकेको छु। 35 मा भन्नुहोस् त के हुन्छ एन्सर? क्लोन भनेको कार्बन कपी, अनडिफ्रेन्सिएटेड मास अफ सेल। क्वेसन नम्बर 35 को एन्सर दिनु त। क्वेसन नम्बर 35 क्वेसन नम्बर 34 सी भनिराख्नुपर्छ। क्वेसन नम्बर 35 सोधेँ मैले, क्यालस भन्नुभयो राशिका बस्नेत। ल थ्याङ्क यू। अघि मैले पठाइसकेको सन्देश नम्बर 35 को बी क्यालस अनडिफ्रेन्सिएटेड मास अफ पेरेन्काइमा सेल भन्नाले क्यालस। क्वेसन नम्बर 36 भाइटामिन इज प्रोटिन हो कि फ्याट हो कि कार्बोहाइड्रेट? भाइटामिन चाहिँ के हो हाम्रो? के हुन्छ भाइटामिन? भाइटामिन चाहिँ कोइन्जाइम भाइटामिन चाहिँ के हो? कोइन्जाइम। Coenzyme are loosely bonded to apoenzyme, that is they combine with apoenzyme when required. यहाँ हेरौँ त, all enzymes are amphoteric in nature. Enzymes are usually found in colloid state. Enzymes favor reversible reaction. Question number 37 whey is a byproduct of whey स्पेलिङ रङ छैन, ठिक छ है। वे भनेको चाहिँ के हो? वे चाहिँ भनेको के हो? वे WHEY वे वाइ इज द बाई प्रोडक्ट अफ वे कहाँबाट अब्टेन गर्छौँ हामी? कमेन्ट गर्नुहोस् त 37 नम्बर। क्वेसन नम्बर वे भनेको चाहिँ के हो? वे चाहिँ कहाँबाट अब्टेन गर्छौँ? मिल्क। वे अब्टेन गर्ने चाहिँ मिल्कबाट हो, यसमा फ्याट हुन्छ। वे इज द बाई प्रोडक्ट अफ बियर भएन, यो व्हिट हुनु पर्यो, के हो? वे इज द बाई प्रोडक्ट अफ चिज, मिल्क कर्ड चिज, मिल्कबाट अब्टेन गर्छौँ वे, अनि त्यो बाई प्रोडक्ट के हुन गयो? चिजको। ल लास्ट क्वेसनमा लास्ट क्वेसन द टर्म विनिलेट इज युज्ड फर फङ्गिसाइड। ल आजको लागि यति नै क्वेसन थियो यो सानो टपिकमा बायोटेक एप्लिकेसन अफ बायोलोजीमा। र यसपछि नै अर्को क्लास चाहिँ 5:30 मा चाहिँ स्टार्ट हुन्छ नेक्स्ट क्लास हाम्रो केमिस्ट्रीको। त्यसको लागि छिटो गरेछु। ल थ्याङ्क यू, बाई। केही क्वेसन छ भने कमेन्ट गर्नु होला गुगल क्लासरुममा। अझै केही क्वेसन छ भने अझ अहिलेको लागि यति नै। नेक्स्ट क्लास चाहिँ टाइम त भन्न मिल्दैन, तर नेक्स्ट क्लास चाहिँ केमिस्ट्रीको हो। आधी घन्टा पहिला चाहिँ तपाईँहरू लिङ्क पाउनुहुन्छ है, नेक्स्ट क्लास कति बेला भने। आधी घन्टा पहिला चाहिँ लिङ्क पाउनुहुन्छ।